नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। महानगर र उपमहानगरपालिकामा चुनावी तालमेल गर्ने विषयमा सत्तारूढ गठबन्धन अझै अनिर्णित। सहमतिका लागि आजै राति पुनः बैठक बस्दै। स्थानीय तह निर्वाचनका लागि एकीकृत समाजवादीद्वारा घोषणा पत्र सार्वजनिक। स्वास्थ्य र शिक्षामा विशेष जोड। निर्वाचन अवधिभर मादक पदार्थको बिक्री र सेवनलाई निषेध गर्ने प्रस्ताव अघि बढाएको निर्वाचन आयोगका प्रमुख आयुक्त थपलियाको भनाई। मर्यादित बन्न सबैलाई आग्रह। अफगानिस्तानको काबुल स्थित छात्र विद्यालयमा बम विस्फोट, कम्तीमा 6 जनाको मृत्यु, 11 जना घाइते। र गणेशमान सिंह स्पोर्ट्स कमिटीद्वारा आयोजित बक्सिङ प्रतियोगिता आजबाट सुरु। पुरुषतर्फ गण्डकीका आकाश राणा क्वार्टर फाइनलमा प्रवेश। अब पूरा समाचार। सत्तारूढ 5 दल बीच महानगरपालिका र उपमहानगरपालिकामा स्थानीय तह निर्वाचनको चुनावी तालमेल गर्ने विषयमा भएको छलफल मंगलबार साँझसम्म पनि निष्कर्षमा पुग्न सकेन। सत्तारूढ गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चा बीच महानगरपालिका र उपमहानगरपालिकामा चुनावी तालमेलका लागि गरिएको सोमबार र मंगलबार दिनभरको प्रयास पनि सफल हुन सकेन। तर छलफल जारी रहेको र त्यसलाई निष्कर्षमा पुर्याउन गठबन्धनमा आबद्ध सबै दलहरू सकारात्मक रहेको कांग्रेस नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सहमति जुटाउन गठबन्धनको बैठक राति 10 बजे बस्ने पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीले जनमुखी स्थानीय सरकार विकास र समृद्धिको आधारको नारा सहित स्थानीय निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ, जसमा विद्रोहको आवश्यकता, सरकारमा छँदा गरेका कार्यदेखि गर्न चाहेका कार्यसम्मका मुद्दाहरू रहेका छन्। पहिलो पटक स्थानीय निर्वाचनमा होमिँदै गरेको नेकपा एकीकृत समाजवादीले अन्य राष्ट्रिय दलहरूमध्ये सबैभन्दा पहिले घोषणापत्र सार्वजनिक गर्दै निर्वाचनमा जान प्रतिबद्ध भएको सन्देश दिएको छ। घोषणापत्रमा नेकपा एकीकृत समाजवादीले एमाले भित्रै रहेर सुधार्न सकिने अवस्था नरहेको र कम्युनिस्ट आन्दोलन जोगाउन नसकिने भएकाले विद्रोह गरिएको सबैभन्दा पहिले स्पष्ट बनाएको छ। एमाले दाबी गर्दै आएको वृद्ध भत्ता, गाउँफर्क अभियान जस्ता योजना माधव नेपाल सरकारमा भएको कार्यकालमा भएको घोषणापत्रमा उल्लेख गरिएको छ। अन्मिललाई नेपालबाट फर्काउने कार्य, मध्य पहाडी लोकमार्गको सुरुवात, उपल्लो तामाकोशी आयोजनाको निर्माण, जनता आवास कार्यक्रम जस्ता कार्य समेत माधव नेपाल सरकारमा हुँदा सुरुवात गरेको एकीकृत समाजवादीले उल्लेख गरेको छ। एकीकृत समाजवादीले पहिलो प्राथमिकतामा निशुल्क स्वास्थ्य उपचारलाई राखेको छ। जटिल खालका शल्यक्रिया बाहेक अन्य शल्यक्रिया स्थानीय अस्पतालबाट नै निशुल्क उपलब्ध गराउने जनाएको छ। स्थानीय पहिचानको लागि हरेक पालिकामा स्थानीय विशेषताको म्युजियम राख्ने चाहिँ भनेका छौँ। भूमि सुकुम्बासी समस्या समाधान गर्ने भनेका छौँ। द्वन्द्व पीडितहरूलाई राहत र सहयोग पुर्याउने भनेका छौँ। गैर आवासीय नेपालीहरूलाई लगानी कसरी भित्र्याउने प्रत्येक पालिकामा त्यसै योजना अगाडि सारेका छौँ र भ्रष्टाचार मुक्त स्थानीय सरकार बनाउने कुरा अगाडि सारेका छौँ। र यसै गरी सुशासन सम्बन्धी जनताको मूल्याङ्कनको लागि विशेष योजना। अब हाम्रा पालिकाहरूले आफ्नो काम सुरु गरिसकेपछि 1 वर्षपछि प्रत्येक घरमा रिपोर्ट कार्ड बाँड्नुहुनेछ र त्यो रिपोर्ट कार्डमा जनताले आफ्नो गुनासो अथवा नभएका काम हुनुपर्ने काम लेख्नुहुनेछ। दोस्रो प्राथमिकतामा शिक्षा अन्तर्गत सरकारी विद्यालयको शिक्षालाई स्तरीय बनाउने र सहकारी वा गुठीमा रूपान्तरण हुन चाहने निजी विद्यालयलाई विशेष सुविधा दिने नीति बनाउने बताएको छ। माध्यमिक तहको अध्ययनपछि स्वरोजगार हुन सक्ने गरी पाठ्यक्रम परिमार्जनका लागि तिनै तहलाई अभिमुख गराउने, लर्न एन्ड अर्न प्रणाली अन्तर्गत कार्यक्रम, एक पालिका एक प्राविधिक शिक्षालय, स्थानीय तहद्वारा छात्रवृत्ति, पालिकाले चाहेको विषयमा विद्यावारिधि गर्न चाहेमा 2 लाखसम्म एकमुष्ट छात्रवृत्ति लगायतको शिक्षाको योजना एकीकृत समाजवादीसँग छन्। 5000 लिटरसम्म निशुल्क खानेपानी, एक घरलाई 300 युनिटसम्मका निशुल्क बिजुली प्रदान गर्ने समाजवादीले घोषणा गरेको छ। कृषि उत्पादनलाई बढावा दिने मात्र नभई उत्पादित वस्तुको समर्थन मूल्य तोक्ने र कम बजार मूल्य भएमा पालिकाले नै खरिद गर्ने व्यवस्था गर्ने कृषितर्फको योजना एकीकृत समाजवादीसँग छ। हरेक पालिकामा माटो परीक्षण प्रयोगशाला, एक पालिका एक पशु अस्पताल लगायतका नीति समाजवादीले अगाडि सारेको छ। गरा सुधार, चक्लाबन्दी, जमिनको बहुउपयोग र सामूहिक खेतीलाई प्रोत्साहन गर्न मालपोत कर छुट गर्नेदेखि भूमि बाँझो राख्न नपाउने विषय कडाइका साथ लागू गर्ने योजनामा एकीकृत समाजवादी छ।
घरेलु उद्योगलाई कर छुट दिँदै प्रोत्साहन दिने समाजवादीको योजना छ। हरेक पालिकामा युवा, श्रम र महिला विभाग गठन गर्नेदेखि मदिरा सेवनका लागि पालिकाबाट अनुमति लिनुपर्ने एकीकृत समाजवादीको योजना छ। हरेक ओडामा पार्क, खेल मैदान, हरेक पालिकामा पुस्तकालय बनाउनेदेखि फोहोरलाई मोहरमा परिणत गर्ने एकीकृत समाजवादीको योजना छ। जातीय छुवाछुतदेखि कला, संस्कृति र साहित्यलाई प्रोत्साहन गर्न पालिकाबाट नै कार्यक्रम चलाउने जस्ता 37 शीर्षकका योजना एकीकृत समाजवादीले घोषणापत्रमा समावेश गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्मानजनक रूपमा भए मात्रै गठबन्धन स्वीकार्य हुने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी र नेकपा गौरवशाली बीचको पार्टी एकता कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्मानजनक रूपमा भएको गठबन्धन मात्रै स्वीकार्य हुने बताउनु भएको हो। सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै अरूको शक्तिको अवमूल्यन गर्दै अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै चल्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनका लागि जन्मेका होइन, अपमानको विरुद्धमा विद्रोह गर्नलाई जन्मेका हौँ। हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास छ र हामीले आफ्नो शक्तिको अति मूल्याङ्कन पनि गर्न हुँदैन। कम्युनिस्ट आन्दोलनले 2/3 मत प्राप्त गरेको भए पनि केपी शर्मा ओलीमा विकसित व्यक्तिवाद र सर्वसत्तावादले आन्दोलनको गौरव नै गुम्ने अवस्था रहेकाले विद्रोह गर्नुपर्ने अवस्था भएको अध्यक्ष नेपालले स्मरण गर्नुभयो। एकता कार्यक्रममा नेकपा गौरवशालीका नेता भीमेश्वर पराजुलीले गणतन्त्र विरोधी केपी शर्मा ओलीसँगको माओवादी एकतामा सामेल हुन नसकेको भए पनि माधव नेपालको नेतृत्व आफूलाई स्वीकार भएकाले समाहित भएको जिकिर गर्नुभयो। हामी कम्युनिस्ट हौं, ठूलो त्याग, तपस्या र बलिदानबाट गणतन्त्र निर्माण गरेको हो। त्यसैले उहाँको नेतृत्वमा जान सक्दैनौँ र त्यति बेला पनि भनेका थियौँ। यद्यपि जनयुद्ध कालदेखि शान्ति प्रक्रिया टुङ्ग्याउनदेखि संविधान निर्माण गर्नुको अवधिसम्म कमरेड माधव कुमार नेपालको भूमिका हामीले बुझिराखेका थियौँ। नेपालमा कि उग्र वामपन्थी कि दक्षिणपन्थी अवसरवादी भएकाले कम्युनिस्टहरू एक ठाउँमा आउन नसकेको नेकपा गौरवशालीको बुझाइ छ। पार्टी एकता कार्यक्रममा समाहित पार्टी नेकपा गौरवशाली जनयुद्धको पृष्ठभूमिबाट विकसित दल हो। करिब 40 जिल्लामा उस्तै संगठन निर्माण गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन कुनै हालतमा नतोड्ने बताउनु भएको छ। मंगलबार नेपाल विद्यार्थी सङ्घको 53औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै कुनै हालतमा गठबन्धन तोड्नु नहुने बताउनु भएको हो। उहाँले नेता तथा कार्यकर्तालाई गठबन्धनको पक्षमा बोल्न आग्रह पनि गर्नुभयो। गठबन्धन भएरै कङ्ग्रेसले प्रधानमन्त्री तथा विभिन्न प्रदेशहरूमा मुख्यमन्त्री पाएको भन्दै उहाँले कङ्ग्रेस पार्टीलाई सरकारमा ल्याएर आफूले राम्रो काम गरेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले नेपालको संविधान अनुसार एउटै पार्टीको बहुमतको सरकार बन्ने सम्भावना नरहेकोले कोही न कोहीसँग मिल्नै पर्ने बाध्यता रहेको पनि बताउनुभयो। गठबन्धन के हाल हुने हो, अस्ति जस्तो हाल भयो नि। ओलीले बारे पनि के हाल थियो हाम्रो पार्टीको, देशबाट कति हाम्रो साथी गएका थिए, हटाउनु पर्यो भने होइन। त्यस कारण चाहिँ भोलि पनि त्यो अवस्था नहोस्, त्यस कारण चाहिँ हामी सबैले के ध्यान पऱ्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। त्यो धेरै किसिमको सङ्गठन भएपछि भन्न सक्दैन। कसैले कसै त मिल्नै पऱ्यो। उसलाई हटाउनु पर्यो सबैले भने ठिक छ हटाऊ। त्यस कारण चाहिँ अब गठबन्धनलाई अगाडि लगेर जानु छ। त्यस कारण गठबन्धन भन्दाखेरि गिभ एन्ड टेक हुन्छ नि। तपाईँलाई सबैको दिनलाई गठबन्धन बनायो होइन नि, उनले पनि के पाउनुलाई गठबन्धन बनायो। उहाँले नेपाल विद्यार्थी सङ्घले कुनै पनि स्कुल, क्याम्पस तथा विश्वविद्यालयहरूको युनियन हार्नु नहुने बताउनुभयो। उहाँले निवेशनका नेताहरूलाई सहर केन्द्रित नभई गाउँ केन्द्रित सङ्गठन निर्माणमा जोड दिन पनि आग्रह गर्नुभयो। स्कुलको युनियन जित्नुहोस्, सारा स्कुलको युनियन हामी हारेका छौँ, कलेज युनियन हारेका छौँ। त्यस कारण चाहिँ मेरो अहिले पनि के छ भनेदेखिलाई सम्पूर्ण देशभरिका कलेज स्कुलहरूमा हाम्रो चाहिँ सङ्गठन पार्टी बनाउनुहोस्।
प्रधानमन्त्री देउवाले पढाइमा फेल भएर विद्यार्थी नेता बन्न नसकिने भन्दै पढाइमा पनि अब्बल बन्नुपर्ने बताउनुभयो। उहाँले नेविसङ्घको हातमा देश आइसकेकाले भविष्यमा नेतृत्व गर्ने गरी अहिलेदेखि नै तयारी साथ अगाडि बढ्न आग्रह गर्नुभयो। यही वैशाख 30 गते एकै चरणमा 753 वटै स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकिँदै गएका बेला निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्नका लागि आचार संहिता कार्यान्वयनमा निर्वाचन आयोग, प्रेस काउन्सिल र पत्रकार महासङ्घले जोड दिएको छ। आसन्न स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन मिडियाको भूमिकालाई लिएर निर्वाचन आयोगले मङ्गलबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधानको गन्तव्यमा पुग्ने पहिलो पाइला निर्वाचन भएको बताउनुभयो। प्रेस काउन्सिल र पत्रकार महासङ्घको सहकार्यमा आयोजित अन्तर्क्रिया कार्यक्रममा प्रमुख आयुक्त थपलियाले लोकतन्त्रमा निर्वाचन सबैभन्दा प्रिय शब्द भएको भन्दै निर्वाचनको प्रक्रियालाई दूषित बनाउने प्रवृत्ति लोकतान्त्रिक नभएको जिकिर समेत गर्नुभयो। हामीलाई के लाग्दछ भने हाम्रो गन्तव्य संविधानले स्पष्ट रूपमा हाम्रो गन्तव्य तोकेको छ र त्यसले के भन्छ भने हामी शान्ति, स्थिरता, विकास, सुशासन र समृद्धिको गन्तव्यमा पुग्न चाहन्छ। अब निर्वाचन आयोगको पर्सपेक्टिभबाट भन्ने हो भने त्यो गन्तव्यमा पुग्ने पहिलो पाइला भनेको निर्वाचनबाट प्रारम्भ हुन्छ। निर्वाचन प्रक्रिया हालसम्मको अवस्थामा आइपुग्न आयोगको एकल प्रयासले मात्र नभई मिडिया क्षेत्रको पनि उत्तिकै योगदान रहेको प्रमुख आयुक्त थपलियाले बताउनुभयो। उहाँले निर्वाचन आचार संहिता उल्लङ्घन गरी आयोगको परीक्षा लिनु उचित नहुने बताउनुभयो। आफ्नै विषय हेर्ने संस्थालाई, आफ्नै आस्थाको संस्थालाई जुन परीक्षा लिने र धम्की दिने काम साथीहरूले गरिरहनु भएको छ, त्यसै किसिमको परीक्षा आयोगसँग लिने धृष्टता नगरिदिनको निम्ति हार्दिकतापूर्वक अनुरोध गर्दछु। आचार संहितामा लेखिएको छ, अब कुनै परीक्षा लिनु छ भने तपाईँले आफ्नो परीक्षा आफै लिनुहोस्, आफैलाई सोध्नुहोस् ठिक बेठिक के गरिराखेको छु भनेर। प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले लोकतन्त्रको सुन्दर पक्ष निर्वाचनको विपक्षमा हालसम्म नेपाली मिडियाले कलम नचलाएको दावी गर्नुभयो। निर्वाचनको समयमा जनताको चासोको विषय मिडियाले सही ढङ्गबाट पस्कनु पर्ने उहाँको भनाइ छ। हामीबाट जनताले एउटा अपेक्षा गरेका छन्, खासमा निर्वाचन कसरी हुन गइरहेछ, निर्वाचन आयोगले के गरिरहेछ, दलहरू के गरिरहेछन्, दलका एजेन्डा के छन्, यी लगायत कुरामा चाहिँ हामी आफू आचार संहिताभित्र रहेर आफ्ना सञ्चार माध्यमबाट विभिन्न कन्टेन्टहरू प्रस्तुत गर्नुपर्छ। त्यस्तै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले निर्वाचनका क्रममा पत्रकारमाथि एकपक्षीय र दलीय ढङ्गबाट प्रस्तुत भएको आरोप लाग्ने गरेको भन्दै त्यसको जवाफ व्यवहारबाट दिनुपर्ने अवसर आएको बताउनुभयो। पत्रकारिता क्षेत्र निष्पक्ष छ, यसले तटस्थता मेन्टेन गर्न सक्छ र जनतालाई आफ्नो एउटा विवेक प्रयोग गर्नका लागि, निर्णय लिनका लागि, जनमत निर्माणका लागि चाहिँ आवश्यक कन्टेन्ट दिन्छ र कुनै बायसनेस नेपाली मिडियाले देखान्न भनेर त्यो विश्वसनीयता प्रदर्शन गर्ने एउटा अवसरका रूपमा हामीले निर्वाचनको पत्रकारितालाई लिनुपर्ने अवस्था भएको छ। उहाँले निर्वाचनको प्रक्रियालाई पूरा गर्ने आयोगको भूमिकालाई मिडियाले सहज बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। क्यामेरामा जयराज थपलियाका साथ महेश कठायत, काठमाडौँ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनको शक्ति देखेर एमाले अध्यक्ष केपी ओली थरथरी काँपेको बताउनु भएको छ। मङ्गलबार नेपाल विद्यार्थी सङ्घको 53औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले गठबन्धनको शक्ति देखेर नेकपा एमालेका अध्यक्ष केपी ओली थरथरी काँपेको बताउनु भएको हो। सत्तारूढ गठबन्धनबाट हताश भएर ओली प्रतिगामी र अवसरवादी तत्त्वहरूसँग हातेमालो गर्न पुगेको उहाँले बताउनुभयो। वरिष्ठ नेता पौडेलले वर्तमान सत्तारूढ गठबन्धन सत्ताको लागि नभई व्यवस्थाको लागि बनेको बताउनुभयो। लोकतन्त्र, नेपालको परिवर्तनहरूलाई बचाउनका लागि र देशलाई अग्रगामी बाटोमा रूपान्तरण गर्नका लागि गठबन्धन बनेको उहाँले स्पष्ट पार्नुभयो। यो गठबन्धन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन, यो गठबन्धन नेपालमा लोकतन्त्र बचाउनको लागि, परिवर्तन रोकाउनको लागि र नेपालको परिवर्तनलाई बचाउनको लागि र नेपाललाई अग्रगामी बाटोमा रूपान्तरण गर्नको लागि यो गठबन्धन हो।
उहाँले नेविसङ्घलाई पदाधिकारी सहितको कमिटी बनाएर पूर्णता दिनुपर्ने बताउनुभयो। उहाँले 8 कक्षाभन्दा माथिका सम्पूर्ण विद्यार्थीहरूलाई नेविसङ्घको सदस्य बनाएर प्रजातन्त्रको पहरेदार जन्माउनु पर्ने बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। महानगर र उपमहानगरपालिकामा चुनावी तालमेल गर्ने विषयमा सत्तारूढ गठबन्धन अझै अनिर्णित सहमतिका लागि आजै राति पुनः बैठक बस्दै। स्थानीय तह निर्वाचनका लागि एकीकृत समाजवादीद्वारा घोषणापत्र सार्वजनिक, स्वास्थ्य र शिक्षामा विशेष जोड। निर्वाचन अवधिभर मादक पदार्थको बिक्री र सेवनलाई निषेध गर्ने प्रस्ताव अघि बढाएको निर्वाचन आयोगका प्रमुख आयुक्त थपलियाको भनाई, मर्यादित बन्न सबैलाई आग्रह। अफगानिस्तानको काबुल स्थित छात्र विद्यालयमा बम विस्फोट, कम्तीमा 6 जनाको मृत्यु, 11 जना घाइते। र गणेशमान सिंह स्पोर्ट्स कमिटीद्वारा आयोजित बक्सिङ प्रतियोगिता आजबाट सुरु। पुरुषतर्फ गण्डकीका आकाश राणा क्वार्टर फाइनलमा प्रवेश। जनता समाचारमा अब थप समाचार। समाजवादी प्रेस संगठन नेपाल उपत्यका कमिटीले उपत्यका स्तरीय प्रचार भेला सम्पन्न गरेको छ। स्थानीय तह निर्वाचनलाई लक्षित गरेर समाजवादी प्रेस संगठन नेपालले मंगलबार पार्टी कार्यालयमा उपत्यका स्तरीय प्रचार भेला सम्पन्न गरेको हो। पार्टीले निर्वाचनलाई लक्षित गरी निर्वाचन केन्द्रित कार्यक्रम अगाडि बढेको पार्टीका उपमहासचिव एवं पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनुभयो। प्रेस संगठनका सदस्यलाई आउँदो निर्वाचनमा आफ्नो ठाउँबाट प्रचार प्रसारमा क्रियाशील हुन पार्टीले आग्रह गरेको छ। उचित प्रचार जरुरी रहेकाले प्रचार गर्नु अनिवार्य रहेको उपमहासचिव खतिवड़ाको भनाइ छ। देशका तमाम गरिब, मजदुर, किसान र राष्ट्रिय उद्यमी सबैका मनमा कम्युनिस्ट पार्टीले आशा र भरोसा जगाएको थियो। नेपाली समाजको आमूल परिवर्तनका लागि सही विचार, सिद्धान्त, कार्यक्रम अनुसार संगठन क्रियाशील भएको पार्टी खतिवड़ाले बताउनुभयो। विचारको प्रचारलाई व्यवस्थित ढङ्गले कमरेडहरूले अगाडि बढाइदिनु भयो भने निश्चय नै चुनावमा भोट कति आउँछ भन्ने कुरा होइन, कुन एजेन्डा स्थापित हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। प्रतिगमनको विरुद्धमा हामी लागिरहेका छौँ। आज पनि प्रतिगमनको खतरा मुलुकबाट टरेको छैन। प्रतिक्रियावादीहरू र अनुदारवादीहरू एउटा गठबन्धनमा छन्। सही कार्यक्रमका आधारमा मात्रै देशव्यापी रूपमा एकता सम्भव हुन सक्ने समाजवादी प्रेस संगठनका अध्यक्ष शम्भु श्रेष्ठले बताउनुभयो। 5 दलीय गठबन्धन भत्काउने प्रयास उसको जारी छ र सुन्छु मैले यी 5 दलीय गठबन्धनलाई एमालेका मित्रहरूले एउटा अपवित्र गठबन्धनको संज्ञा दिइराख्नु भएको छ। वास्तवमा 5 दलीय गठबन्धनको जन्मदाता पनि केपी ओली हुन्। यदि उनले 2/3 सरकार असमयमा नढालेको भए यो 5 दलीय गठबन्धन बन्नुपर्ने कुनै आवश्यकता नै थिएन। स्थानीय तहको निर्वाचनका लागि महानगरपालिका, उपमहानगरपालिका र पालिकाहरूमा तालमेल मिलाउन पार्टीले एजेन्डा बनाएर दृढ संकल्पका साथ लागि परेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। वैदेशिक रोजगारीमा गएको श्रीमान अझैसम्म घरमा नआएपछि बर्दिया नगरपालिका वडा नम्बर 1 कुरुलेकी बिरमा थापा मगरको दैनिकी बाटो हिँड्दै बित्ने गरेको छ। 5 वर्ष अघि वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरेबिया पुगेका श्रीमान गगन बहादुर थापा मगर स्वदेश त फर्किए, तर घरमा भने अझै आइपुगेका छैनन्। श्रीमान वैदेशिक रोजगारबाट नेपाल फर्किए पनि कहाँ गए भन्ने थाहा नहुँदा परिवार नै बिचल्लीमा परेको छ। 5 वर्ष अघि वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबिया पुगेका बर्दियाका गगनबहादुर थापा मगर नेपाल फर्किए पनि नेपालमा आएर कहाँ गए भन्ने थाहा नहुँदा परिवार नै बिचल्लीमा परेको छ। वैदेशिक रोजगारबाट फर्किएपछि काठमाडौँबाटै काम पाएको भन्दै ठेकेदारसँग काममा जान लागेको खबर सुनाएका भूपेन्द्र थापा मगरका छोरा गगनबहादुर थापा मगर केही समय सम्पर्कमा आएको भए पनि अहिलेसम्म सम्पर्कमा आएका छैनन् र परिवारका सदस्यहरू पनि छोराको खबर आउँछ कि भनेर बाटो हेर्ने गरेका छन्। म चाहिँ अनि यहीँबाट ठेकेदारले अलिकति पैसा अनि हालिदिने भनेछ।
त्यस अलिकति 1 लाख जति ठेकेदारले पैसा हालिदिन्छ भनेछ। त्यस पछाडि अनि मैले पनि 50,000 कमाएर म यहीँबाट चाहिँ विदेश जान्छु भनेर अनि भनेको हो। त्यस पछाडि त्यहाँबाट अनि त्यहीँबाटै लापट्टै अनि घरको माइलो छोरा नेपाल फर्किएपछि पनि अहिलेसम्म घरमा नआउँदा छोराको मुख नै हेर्न नपाई मर्ने हो कि भन्दै आमाको मन चिन्तित हुन थालेको छ। छोराको बाटो कुर्दा कुर्दै नाति 5 वर्षको पुगिसक्यो। छोराका सबै साथीहरू चाडपर्वमा गाउँघरमा आउँदा आफ्नो मन भारी हुने गरेको गगनकी आमाको पीडा छ। अन्त मेरो 3टा छोरा छन्, 2टा छोरालाई मैले देख्दैन, त्यसैलाई यिनी घुँडा दुखेर हिँड्न सक्दैन। अब मर्ने, अब त्यसको मुख देखिन्न हेरे म मर्ने बेलासम्म भेट हुने रहन्छ अब भनेर मलाई धेरै चिन्ता। वैदेशिक रोजगारमा गएका श्रीमान अहिलेसम्म कहाँ र कुन अवस्थामा छन् परिवारलाई कुनै जानकारी नै छैन। घरबाट बिदा भएका श्रीमान काठमाडौँ आए पनि फोन गरेर नेपाल आएको बताएका श्रीमान अहिलेसम्म पनि घर नआएको गगनबहादुरकी श्रीमती बिरमा थापा मगरले बताइन्। छोरा पनि ठुलो भइसक्यो, बाबा खै भन्छ, आफूले दिने जवाफ नै नभएको उनले सुनाइन्। अब कति दिन यसरी छोरालाई सम्झाउने, छोराको प्रश्नले आफ्नो मन नै थाम्न गाह्रो हुने गरेको उनले सुनाइन्। बाबु पनि अहिले कति 5 वर्ष भयो, 5 वर्ष पुगेर 6मा लागेछ। अनि अब सबै साथीहरूको बुवा आउने बेला सोध्छ कि हाम्रो बुवा कहाँ हुनुहुन्छ मम्मी भन्छ। त्यही बेला आफूलाई दुःख लागेर आउँछ कि अनि मैले विदेश हुनुहुन्छ अनि पछि हाल्नुहुन्छ भनेर भनिदिन्छु। घरमा नाबालक बच्चादेखि वृद्ध बाआमाहरूले पर्खिरहेको छोरा सम्पर्कमा नआउँदा परिवारको बिचल्ली हुने भएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। एकीकृत सरकारी कर्मचारी संगठनले स्थानीय तह निर्वाचनमा खटिने कर्मचारीहरूको उचित सुरक्षाका साथै मृत्यु भएमा कम्तीमा 40 लाख बराबरको बिमाको माग गरेको छ। समितिको वैशाख 3 र 4 गते भक्तपुरको खरिपाटीमा सम्पन्न राष्ट्रिय अधिवेशन आयोजक समितिको दोस्रो बैठकको निर्णय सार्वजनिक गर्दै संगठनका महासचिव शरण कुमार गुरुङले उक्त जानकारी दिनुभएको हो। महासचिव गुरुङले महिलाहरूलाई विशेष प्राथमिकतामा राख्दै गर्भावस्थाको समयमा 1 वर्षे तलबी बिदाको माग गरेको पनि बताउनुभयो। महिला मैत्री शौचालयको व्यवस्था, ड्रेस चेन्जिङ रुम, स्तनपान कक्ष, अनुकूल स्थानमा शिशु स्याहार केन्द्रको व्यवस्था गरी क्रिटिकल गर्भधारणको अवस्थामा रहेका महिला कर्मचारीहरूलाई 1 वर्षे तलबी बिदाको व्यवस्था गरियोस्। पत्रकार सम्मेलनमा एकीकृत सरकारी कर्मचारी संगठनका संयोजक मोहन कुमार घिमिरेले पेसाकर्मीहरूको हक हितका लागि आफूहरू सधैँ लागि परेको दावी गर्नुभयो। संगठन नेपाल स्थानीय प्रदेश सङ्घ सबै तहका कर्मचारी समेट्ने गरी सेवा, अस्थायी जिम्मेदारी, करार सबै सरकारी सेवामा रहेका कर्मचारीहरू समेटेर यो सङ्गठन निर्माण गरेका छौँ। यसले मुलुकभरि आकार लिँदैछ। 77वटा जिल्ला कार्य समिति, सबै 42वटै विभागीय कार्य समितिमा यसले आकार लिएको छ। कार्यक्रमका सहभागीहरूले कर्मचारीहरूको लागि संगठनले पहल गर्नुपर्नेमा जोड दिएका थिए। नेपाल उद्योग परिसङ्घले नेपालको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा नरहेको बताएको छ। अर्थतन्त्र सङ्कटको अवस्थामा नभए तापनि चनाखो भएर भने हिँड्नुपर्ने अवस्था रहेको परिसङ्घको सुझाव छ। मङ्गलबार नेपाल उद्योग परिसङ्घले पत्रकार सम्मेलन गर्दै मुलुकको वर्तमान अर्थतन्त्र कुनै पनि सूचकहरूमा सङ्कटपूर्ण अवस्थामा नरहेको बताएको हो। परिसङ्घका अध्यक्ष विष्णु प्रसाद अग्रवालले उपलब्ध तथ्याङ्क र विगतको परिदृश्यको विश्लेषण गर्दा अर्थतन्त्र सङ्कटको अवस्थामा नभएको दावी गर्नुभयो। उहाँले पछिल्लो समय मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको भन्दै प्रचार भए पनि तत्काल आत्तिनुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। अग्रवालले अर्थतन्त्र सङ्कटको अवस्थामा नभए तापनि चनाखो भएर भने हिँड्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। नेपालका उद्योगी व्यवसायीहरूले आर्थिक सङ्कट, कर्जा नपाएको अवस्था, आयातमा समस्या, कर्जाको माग पूर्ति गर्न सक्ने स्रोत नभए तापनि मुलुकको आर्थिक सङ्कटको अवस्था नभएको अग्रवालले बताउनुभयो। आजको दिनमा एउटा त्यति मात्रै होइन, डिमान्ड पनि जुन हामीहरूको माग छ बजारमा
त्यो पनि खुम्चिएर गइराखेको छ। साथैमा अर्थतन्त्र पनि खुम्चिने आधारहरू आइसकेका छन्। यस्तो स्थिति हुँदाहुँदै पनि जुन सरकारबाट जुन स्टेप्सहरू आइराखेका छन्, जुन राष्ट्र ब्याङ्कले स्टेपहरू लिइराखेका छन्, धेरै कुराहरूको बारेमा हल्ला पनि भइराखेका छन्। अध्यक्ष अग्रवालले भुक्तानी सन्तुलन नोक्सानमा जाँदा नेपालको अर्थतन्त्रमा केही समस्या भने देखिएको बताउनुभयो। उहाँले नेपालमा विदेशी मुद्राको सञ्चित बढाउन विदेशी नागरिकलाई नेपालमा अपार्टमेन्ट खरिद गर्न दिनुपर्ने माग गर्नुभयो। हामीहरूसँग रिसोर्सेसहरूको कमी हुन्छ र हामीहरूको एक्सपेन्डिचरहरू, हामीहरूको इम्पोर्टहरू बढी हुन्छ, तर हामीहरूसँग आफ्ना रिसोर्सेसहरूको कमी हुन्छ। अब यस्तो बेलामा के गर्नुपर्छ भने हामीहरूले आफ्नो रिसोर्सेसहरू बढाउनुपर्छ, हामीले आफ्नो इन्फ्लोहरू बढाउनुपर्छ। परिसङ्घका उपाध्यक्ष अनुज अग्रवालले नेपालको अर्थतन्त्र श्रीलङ्काको अवस्थामा नपुग्ने दावी गर्दै नेपालको अर्थतन्त्र श्रीलङ्का हुन लागेको भनेर अनावश्यक हल्ला गरिएको बताउनुभयो। कुनै पनि कम्पेरिजनमा श्रीलङ्कासँग हाम्रो कुनै मिलाउने भने त्यो विदाउट एभिडेन्स, विदाउट सोच, विदाउट लजिक गर्ने जस्तो कम्पेरिजन हो, त्यो कुनै कम्पेरिजन छैन। बरु मलेसियाको हेऱ्यो भने मलेसियाको आज फरेन एक्सचेन्ज रिजर्भ चाहिँ 6 महिनाभन्दा कम छ। अब धेरै जसो युरोपियन कन्ट्रीको 2 महिना 3 महिना राख्छ। खालि यो फरेन एक्सचेन्ज रिजर्भको महिना मार्दै जोडेर कुनै त्यस्तो कम्पेरिजन भनेर त्यसको कुनै अर्थ छैन भनेर सिनेको भनाइ छ। सङ्घले कम्तीमा 3 वर्षको सीमा तोकेर विदेशीलाई डलरमा सेयर किन्न दिनुपर्ने बताएको छ। त्यसरी सेयर किन्नेहरूलाई ऋणपत्र खरिद अनिवार्य गर्नुपर्ने धारणा सङ्घले अघि सारेको छ। रेमिट्यान्स पठाउनेहरूलाई छुट्टै परिचय पत्र बनाएर सरकारी सेवामा अग्राधिकार दिनुपर्ने पनि परिसङ्घको माग छ। पोखरामा आज पानी पर्दा दिउँसै अन्धकार भएको छ। मंगलबार दिउँसो 3 बजेपछि आएको हावाहुरी र वर्षाका कारण दिउँसै अन्धकार भएको हो। पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभावका कारण पोखरामा मेघ गर्जनसहित वर्षा भएको छ। वर्षासँगै पोखरामा दिउँसै अँध्यारो हुँदा सवारी साधनहरू हेडलाइट बालेर हिँडेका छन् भने पानी परेपछि 2 पाङ्ग्रे सवारी साधन तथा पैदल यात्रु बीच बाटोमै नै रोकिएका छन्। यस्तै दिउँसो परेको पानीका कारण बढ्दो गर्मीमा राहत मिलेको महसुस गरिएको छ। पोखराको पछिल्लो 24 घण्टाको अधिकतम तापक्रम 32.3 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19.4 डिग्री सेल्सियस मापन गरिएको छ। यसअघि 2067 सालमा वैशाख 29 गते पोखरामा यस्तो मौसम देखिएको थियो। देशभर पछिल्लो 24 घण्टामा 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय 4403 को परीक्षण गर्दा उक्त सङ्ख्यामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा पीसीआर विधिबाट गरिएको परीक्षणमा कोरोना भाइरस संक्रमितको सङ्ख्या 9,78,684 पुगेको छ। एन्टिजेन परीक्षण विधिबाट संक्रमितको सङ्ख्या 1,40,163 रहेको छ। पछिल्लो समय थप 36 जना निको भएका छन्। यो सँगै निको हुनेको सङ्ख्या 9,66,379 पुगेको छ। निको हुने दर 98.7% रहेको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोनाको कारण कसैको पनि मृत्यु भएको छैन। नेपालमा कोरोनाबाट हालसम्म 11,951 जनाको मृत्यु भइसकेको छ। अब आर्थिक समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आउने विदेशी पर्यटकले अन अराइभल भिसाका लागि नगद रकम बोक्नुपर्ने प्रावधान हाललाई खारेज गरिएको छ। विमानस्थल अध्यागमन कार्यालयले केही दिनअघि एटिएम मेसिन बिग्रिएको भन्दै पर्यटकहरूलाई अन अराइभल भिसाका लागि नगद $200 साथमा ल्याउनुपर्ने सूचना प्रकाशित गरेको थियो। उक्त सूचनाको चौतर्फी विरोध भएपछि हाललाई नगदै बोकेर आउनुपर्ने प्रावधान खारेज भएको अध्यागमन कार्यालयद्वारा जारी सूचनामा भनिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी पर्यटकको सहजताका लागि भन्दै राष्ट्रिय वाणिज्य बैंकका 2वटा एटिएम मेसिन र 2वटा POS मेसिन थप गर्न लागि छ। विमानस्थलको अध्यागमन कार्यालयमा राष्ट्रिय वाणिज्य बैंकको एटिएम मेसिन सोमबार जडानको काम सुरु भइसकेको छ। अनअराइभल भिसाका लागि नगद बोक्नुपर्ने प्रावधान हटेपछि नेपाल आउने विदेशी पर्यटकका लागि सहज हुने अपेक्षा गरिएको छ।
यो साता लगातार 2 दिन घटेको शेयर बजार मङ्गलबार दोहोरो अङ्कले उकालो लागेको छ। मङ्गलबार बजार 13.37 अङ्कले बढेको हो। यो सँगै नेप्से परिसूचक 2357.24 बिन्दुमा उक्लिएको छ। शेयर बजारमा मङ्गलबार 1.25 अर्ब रुपियाँ बढीको कारोबार भएको छ भने नेप्से उपसमूहमा रहेका 13वटै समूहमा हरियाली छाएको छ। मङ्गलबार नोबेल ब्याङ्कको सर्वाधिक 6 करोड 30 लाख रुपियाँ बढीको शेयर कारोबार भएको छ। त्यस्तै हिमालयन डिस्टिलरीको 4 करोड 35 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेस्डो समृद्ध लघुवित्त र ग्रिन भेन्चर्सको शेयर मूल्यमा 10% बढेर सकारात्मक सर्किट लागेको छ भने दिव्येश्वरी हाइड्रो पावरको शेयर मूल्य 9% घटेर सर्वाधिक गुमाउनेमा परेको छ। भारतले विस्फोटक पदार्थको निर्यातमा लगाएको प्रतिबन्ध हटाएको छ। नेपालमा विस्फोटक सामग्री सडक, जलविद्युत तथा सुरुङ निर्माणका आयोजनामा प्रयोग हुने गरेको छ। नेपालमा ठूला चट्टान तथा पहाड फोर्नका लागि विस्फोटक पदार्थ आयात हुँदै आएकोमा त्यस्ता आयोजनाहरूको काम प्रभावित हुने समाचारहरू सार्वजनिक भए लगतै भारत सरकार अन्तर्गतको पेट्रोलियम तथा विस्फोटक सुरक्षा सङ्गठनले प्रतिबन्ध हटाएको हो। उसले गत बुधबार भने सम्बन्धित निकायहरूलाई पत्राचार गर्दै विस्फोटक सामग्रीको निर्यातमा रोक लगाउन भनेको थियो। साथै उसले सबै उत्पादक तथा निर्यातकर्ताहरूलाई क्लास 2 एक्सप्लोसिभ अर्को निर्देशन जारी नभएसम्मका लागि निर्यात गर्न बन्देज लगाएको थियो। जनता समाचारमा अब छोटो विश्राम। उपमहानगरपालिकामा चुनावी तालमेल गर्ने विषयमा सत्तारूढ गठबन्धन अझै अनिर्णित। सहमतिका लागि आजै राति पुनः बैठक बस्दै। स्थानीय तह निर्वाचनका लागि एकीकृत समाजवादीद्वारा घोषणापत्र सार्वजनिक। स्वास्थ्य र शिक्षामा विशेष जोड। निर्वाचन अवधिभर मादक पदार्थको बिक्री र सेवनलाई निषेध गर्ने प्रस्ताव अघि बढाएको निर्वाचन आयोगका प्रमुख आयुक्त थपलियाको भनाई। मर्यादित बन्न सबैलाई आग्रह। अफगानिस्तानको काबुल स्थित छात्र विद्यालयमा बम विस्फोट। कम्तीमा 6 जनाको मृत्यु, 11 जना घाइते। र गणेशमान सिंह स्पोर्ट्स कमिटीद्वारा आयोजित बक्सिङ प्रतियोगिता आजबाट सुरु। पुरुषतर्फ गण्डकीका आकाश राणा क्वार्टर फाइनलमा प्रवेश। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पूर्वी युक्रेनमा डोनबासका लागि युद्ध चलिरहेको बताउनु भएको छ। रुसी सेनाले पूर्वी डोनबास क्षेत्रमा पुरै 300 माइल फ्रन्ट लाइनमा युक्रेनी पोस्टहरूमाथि आक्रमण गरिरहेको बीबीसीले जनाएको हो। रुसले पूर्वी युक्रेनमा विशाल स्तरको सैनिक आक्रमण थालेको छ। त्यस्तै रुसी समर्थित लडाकुहरूले मारियोपोलमा रहेको औद्योगिक परिसरमा आक्रमण गर्ने प्रयास गरिरहेका छन्, जहाँ युक्रेनी सेना र नागरिकहरू लुकेको बताइएको छ। यसैबीच युक्रेनी सेनाहरूले खार्किभको दक्षिणमा केही सफल जवाफी आक्रमणहरू गरिरहेको सैन्य विश्लेषकहरूले बताएका छन्। जेलेन्स्कीले नियमित भिडियो सन्देशमा रुसले पूर्वी युक्रेनमा आक्रमणका लागि ठूलो स्तरमा सैनिक तैनात गरेको समेत बताउनुभयो। यद्यपि युक्रेनको रक्षाका लागि आफूहरू तयार रहेको उहाँको भनाइ छ। जतिसुकै रुसी सैनिक तैनात भए पनि आफूहरू लड्न तयार रहेको जेलेन्स्कीले बताउनुभयो। यता पूर्वी युक्रेनको लुहान्स्क क्षेत्रका गभर्नरले नियमित लडाईँका कारण आफ्नो क्षेत्रको अवस्था नर्कसरह भएको टिप्पणी गरेका छन्। गत फेब्रुअरी 24मा रुसले युक्रेन विरुद्ध सैनिक आक्रमण थालेको थियो। यद्यपि तेज युक्रेनी प्रतिरोधका कारण राजधानी कब्जा गर्न नसकेपछि हाल रुसी फौजले आफ्नो ध्यान पूर्वी युक्रेनतर्फ केन्द्रित गरेको बताइएको छ। अफगानिस्तानको काबुलमा विस्फोट हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। मङ्गलबार भएको विस्फोटमा परि 11 जना घाइते भएको अल जजिराले जनाएको हो।
पश्चिम काबुलको एउटा छात्र विद्यालय क्षेत्रमा 3वटा विस्फोट भएको अफगान सुरक्षा बलले जनाएको छ। थप विवरण आउन बाँकी नै रहेको प्रहरीले जनाएको हो। अफगानिस्तानमा जातीय एवं धार्मिक अल्पसंख्यक सिया हजारा समुदाय बारम्बार इस्लामिक स्टेट सहित सुन्नी लडाकु समूहहरूको निशानामा पर्ने गरेको छ। आक्रमणको जिम्मेवारी तत्काल कसैले पनि लिएको छैन। तालिबानले गएको अगस्टमा सत्ता हातमा लिएपछि आफूहरूले देश सुरक्षित गरेको बताउँछन्, तर अन्तर्राष्ट्रिय अधिकारी र विश्लेषकहरूले उग्रवादको पुनरुत्थानको जोखिम अझै बाँकी रहेको र इस्लामिक स्टेट लडाकु समूहले धेरै ठूला आक्रमणहरू गरेको दावी गरेका छन्। पाकिस्तानले श्रीलङ्काली नागरिकको हत्या गरेको आरोपमा 6 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। पाकिस्तानको आतंकवाद विरोधी अदालतले श्रीलङ्काली नागरिक प्रियन्था कुमारा दियावदनालाई हत्या गरेको आरोपमा मृत्युदण्ड दिएको हो। यो सँगै 9 जनालाई जन्मकैदको सजाय सुनाइएको छ भने 1 जनालाई 5 वर्षको जेल सजाय सुनाइएको छ। यस मामिलामा 72 जना दोषीलाई 2 वर्षको जेल सजाय सुनाइएको छ। सरकारी वकिलका अनुसार सजाय सुनाइएका मध्ये 8 जना नाबालक थिए। कुमारालाई गत वर्ष पाकिस्तानको सियालकोट जिल्लामा ईश्वर निन्दाको आरोपमा मारिएको थियो। श्रीलङ्काली नागरिक प्रियन्ता सियालकोटको एउटा कारखानामा म्यानेजरको रूपमा काम गर्थे। गत वर्ष डिसेम्बर 3मा हिंस्रक भिडले उनलाई ईश्वर निन्दाको आरोपमा कुटपिट गरी हत्या गरेको थियो र पछि उनको शरीरमा आगो लगाएको थियो। अब खेलकुद समाचार। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीद्वारा आयोजित बक्सिङ प्रतियोगिताको पुरुष 52 केजीमा गण्डकी प्रदेशका आकाश राणाले लुम्बिनी प्रदेशका सूरज ओली तथा एपीएफका प्रदीप महर्जनले कर्णाली प्रदेशका मोहन गुरुङलाई हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। बसन्तपुर डबलीमा जारी प्रतियोगिताको पुरुष 57 केजीमा नेपाल प्रहरीका शम्भु राजवंशीले सुदूरपश्चिमका रामबहादुर थापा तथा एपीएफका पुरन राईले बागमती प्रदेशका मार्शल गुरुङलाई पाखा लगाउँदै क्वार्टर फाइनलमा स्थान बनाए। पुरुष 63 केजीमा एपीएफका सोनाम कार्की र लुम्बिनीका अनिल पुन मगरले क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेका छन्। प्रतियोगिताको पूर्व उपप्रधानमन्त्री एवं गणेशमान सिंह फाउन्डेसनका अध्यक्ष प्रकाशमान सिंहले एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको थियो। प्रतियोगितामा पुरुषतर्फ 7 र महिलामा 5 गरी 12 स्पर्धा समावेश छन्। 7 प्रदेश र 3 विभागीय टोली आर्मी, प्रहरी र एपीएफ गरी 10 टिमका 102 खेलाडीको सहभागिता रहेको प्रतियोगिता संयोजक राजीव श्रेष्ठले जनाएका छन्। प्रत्येक स्पर्धाका विजेताले 25,000, उपविजेताले 15,000 र तेस्रो हुने 2 खेलाडीले समान 7,500 नगद पुरस्कार पाउनेछन्। उत्कृष्ट पुरुष खेलाडीलाई मोटरसाइकल र उत्कृष्ट महिला खेलाडीलाई स्कुटर प्रदान गरिनेछ। प्रतियोगिता शनिबारसम्म। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्मानजनक रूपमा भए मात्रै गठबन्धन स्वीकार्य हुने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी र नेकपा गौरवशाली बीचको पार्टी एकता कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सम्मानजनक रूपमा भएको गठबन्धन मात्रै स्वीकार्य हुने बताउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन कुनै पनि हालतमा नतोड्ने बताउनु भएको छ। मङ्गलबार नेपाल विद्यार्थी सङ्घको 53औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै कुनै पनि हालतमा गठबन्धन तोड्न नहुने बताउनु भएको हो। आसन्न स्थानीय तह निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिल नेपालको सहकार्यमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। निर्वाचन आचार संहिता कार्यान्वयनमा निर्वाचन आयोग, पत्रकार महासङ्घ र प्रेस काउन्सिल नेपालले जोड दिएको हो। सर्वोच्च अदालतले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी माथिको निलम्बन कारबाही कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। अधिकारीलाई निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश हरि भुँयालको एकल इजलासले जारी गरेको आदेशमा गभर्नर अधिकारीलाई नहटाउन र पदमा रहेर काम गर्न दिन भनिएको छ। अफगानिस्तानको काबुलमा विस्फोट हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। मङ्गलबार भएको विस्फोटमा परि 11 जना घाइते भएका छन्।
पश्चिम काबुलको एउटा छात्र विद्यालय क्षेत्रमा 3वटा विस्फोट भएको अफगान सुरक्षा बलले जनाएको छ। थप विवरण आउन बाँकी नै रहेको प्रहरीले जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।